समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। वैदेशिक रोजगार बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम रोजगार हाम्रो सरकारमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी बारम्बार आग्रह गर्ने गर्छौँ कि सकेसम्म रोजगारीका लागि हामीले विदेश जानु आवश्यक छैन, विदेश नजाउँ, स्वदेशमै स्वरोजगारी अपनाऊ। यही पनि जागिर खोज्नुपर्छ भन्ने छैन, स्वरोजगारीका विभिन्न उपाय अपनाउन सक्छौँ। तर विदेश जानै छ भने, जान मन लाग्यो भने धेरै कुरा बुझेर सिप सिकेर मात्रै जाउँ, तालिम लिएर मात्रै जाउँ, ताकि त्यो यात्रा फलदायी बनोस्। अर्थात् समग्रमा हामी स्वदेशका या विदेशका रोजगारीका कुरा गर्छौँ यो कार्यक्रममा। तर पछिल्लो समयमा हामीले स्वदेशमै स्वरोजगारी कसरी खोज्ने भनेर उपायहरू बताइरहेका छौँ, त्यो उदाहरण खोजिरहेका छौँ। त्यसै क्रमलाई आज पनि जोड्दैछौँ। आज हामी बारा जिल्लाको एउटा सफल प्रयासको कुरा गर्दैछौँ। बारा जिल्लाको डुमरवाना भन्ने ठाउँमा एउटा सहकारी रहेको छ, साना किसान सहकारी, जसले निकै राम्रो काम गरेको छ, जसले आफ्ना 9,000 भन्दा बढी सेयर सदस्यहरूमाथि लगानी गरेर सिप सिकेर विभिन्न उद्यम गर्न अनि व्यवसाय गर्न लगानी गरेर उत्प्रेरित गरेर धेरैलाई रोजगारी सृजना गरेको छ अनि धेरै राम्रो उदाहरण पनि पेश गरेको छ। हो, त्यही उदाहरण आज हामी पेश गर्दैछौँ ताकि हामीले यसरी समुदाय स्तरबाटै स्वदेशमै स्वरोजगारी सृजना गर्न सक्छौँ, थोरै पुँजीबाट काम गर्न सक्छौँ भन्ने उदाहरण पेश गर्न सकियोस्। खास मेरो यहाँ जग्गा 3 बिघा जग्गा हो। हाल चाहिँ म 2 बिघा जति जग्गामा तरकारी खेतीको अलावा बङ्गुर माछा पालन गरिरहेको छु। यो मैले यो पेसा चाहिँ लगभग 10 वर्ष लगभग भयो होला। विगत 10 वर्षदेखि यो मौसमी बेमौसमी टाइपको तरकारीहरू, सिजनल तरकारीहरू म उत्पादन गर्दै आइरहेको छु। आएकोदेखि नै सुरुमा संस्थाबाट चाहिँ हामी कृषिप्रति चाहिँ जोडिएका छौँ, ताकि अब सानो किसानले पनि बेला बेलामा यसो सहजीकरण गरिदिने, बिउहरू दिने, ट्यापट्यापमा फिडब्याकहरू दिने कामहरू भइरहेको छ। र सानो किसानले लोन पनि मैले सस्तो ब्याजमा भन्नुपर्छ, लगभग सुरु सालमा 6 लाख रुपियाँ, हाल पनि 6 लाख रुपियाँ गरेर 2-3 किस्ता लोन एकदम सस्तो ब्याजमा 9% ब्याजमा अरू ब्याजको ब्याङ्कको तुलनामा सस्तै ब्याजमा मैले लोन चलाइराखेको छु र राम्रो सपोर्ट छ सानो किसानको। यिनी मात्रै होइन, यस्ता कैयौँको जीवनमा आर्थिक, सामाजिक, व्यावसायिक एवं अन्य विभिन्न क्षेत्रमा नयाँ ऊर्जा र समृद्धि ल्याउन सफल अभियानहरूमध्येको एक उदाहरण हो साना किसान कृषि सहकारी संस्था लिमिटेड डुमरवाना बारा, जसको मुख्य कार्यालय जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 15 को बारामा रहेको छ। तापनि संस्थाले बारा, पर्सा र रौतहट गरी 3वटा जिल्लाहरूलाई आफ्नो कार्यक्षेत्र बनाएर अघि बढिरहेको छ। हाल भने बारा र रौतहट जिल्लामा यो संस्था बढी क्रियाशील छ, जसले आफ्ना 9,000 भन्दा बढी सेयर सदस्य र तिनका परिवार मार्फत स्थानीय क्षेत्रमा आर्थिक विकास गरी गरिबी न्यूनीकरण गर्ने दरिलो लक्ष्य बोकेर सोही अनुरूप निरन्तर क्रियाशील छ विक्रम सम्वत 2053 सालदेखि। अहिले हामीले ऋण सीमा चाहिँ आयोजना कालमा 5,000 थियो भने केही गर्छु भन्ने किसानले 30 लाखसम्म ऋण पाउने गरेका छन् र एउटा सस्तो ब्याजमा, जो हिजो हामीले 100 कडा 5 तिर्नु पर्थ्यो साउलाई भने अहिले बढीमा चाहिँ 14.5% ब्याज दरमा चाहिँ किसानहरूले पाइराख्नु भएको छ। अब यो लघु कर्जा पशुपालन भयो, मासुजन्य, दुधजन्य भनेर छ, यसलाई चाहिँ 9% ब्याज दरमा चाहिँ हामीले गरेका छौँ। चाहे घर निर्माण होस् अथवा विदेश जान होस्, कृषि खेती गर्नको लागि होस्, कुनै व्यापार गर्नको लागि होस्, हामीले हरेक क्षेत्रमा चाहिँ लगानी गर्छौँ। उहाँहरूको अलिकति आर्थिक उन्नति पनि वृद्धि भएको, केही सुधार भएको चाहिँ छ। सहकारी भन्ने बित्तिकै एकता र सद्भावको घेराभित्र रही सामूहिक व्यवसाय उत्पादन र आर्थिक कारोबार गर्ने संस्था भन्ने स्वतः बुझिन्छ। यस सहकारीले पनि त्यही मूल कार्यसँगै अन्य पनि केही सामाजिक एवं शैक्षिक अभियानहरू सञ्चालन गरेको छ।
जसले आफ्ना कुनै सदस्यको मृत्यु भएमा रु 50,000 राहत प्रदान गर्ने गरेको छ। ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप उपदान या पेन्सन कार्यक्रम ल्याएको छ। पशुपालक कृषकको आर्थिक सुरक्षाको निम्ति पशु भेटेरिनरी सेवा ल्याएको छ। कृषकलाई सहज र सुलभ मलखाद सेवा प्रदान गर्ने कृषि मलखाद बिक्री वितरण तथा कृषि जेटिए सेवा जस्ता विभिन्न सेवाहरू ल्याएको छ। संस्थाले सेवा केन्द्र सिमरामा आफ्नै अफसेट प्रेस पनि सञ्चालन गरिरहेको छ। हामीले लोन चाहिँ जुन विषयमा जसलाई चाहिन्छ, अब कृषि सम्बन्धी हो भने के को लागि भनेर, खेती गर्ने हो भने खेतीकै लागि, पशुपालन हो भने पशुपालनकै लागि भनेर दिइन्छ। अनि हाम्रो कार्यक्षेत्र पनि जस्तो क्षेत्र नै अहिले हाम्रो 5वटा छ, नगरपालिका 3वटा नगरपालिकामा हामी समावेश भएका छौँ। संस्थाले प्रदान गर्दै आएका अन्य सेवाहरूमा रेमिटेन्स सेवा, संस्थाको कार्यक्षेत्रभित्रका विद्यालयहरूबाट तथा सदस्य परिवारहरूबाट एसएलसी हालको एसईईमा सर्वोत्कृष्ट विद्यार्थीलाई सम्मान तथा पुरस्कार वितरण, उत्कृष्ट सदस्यलाई प्रोत्साहन कार्यक्रम, विभिन्न तालिम आदि रहेका छन्, जसले समाजको उन्नतिमा प्रत्यक्ष अप्रत्यक्ष निरन्तर योगदान दिइरहेका हुन्छन्। साना किसानहरूलाई चाहिने सानोतिनो पुँजी र आफ्नो उद्योग व्यवसाय विकास निर्माण अर्थात् चाहिँ कृषि खेती पशुपालन गर्नको लागि पनि थोरै पुँजीको पनि आवश्यकता पर्दा आफ्नै बचत गर्दै जाने र त्यसैबाट चाहिँ त्यो सानोतिनो खरखाँचो टार्ने, व्यवसाय गर्नको लागि ऋण लिने त्यो खालको चाहिँ योजनासहित यो संस्था स्वायत्त रूपमा चाहिँ 53 सालमा स्थापना भई अहिलेसम्म निरन्तर अगाडि बढिरहेको छ। जुन बेला हामीले साना किसान कृषि सहकारी संस्थाको रूपमा कृषि विकास बैंकसँग हस्तान्तरण गरेर ल्यायौँ, त्यो बेला यो संस्थाको अवस्था भनेको 34,000 सेयर पुँजी थियो अनि 44 लाख कृषि विकास बैंकले यो क्षेत्रको समुदायलाई लगानी गरेको ऋण हामीले चाहिँ हस्तान्तरण गरेर कृषि विकास बैंकलाई पछि हामीले तिर्ने गरी हस्तान्तरण गरेर हामीले ल्यायौँ। 44 लाख रकम थियो र 34,000 चाहिँ हाम्रो सदस्यहरूको चाहिँ सेयर पुँजी थियो त्यहाँ स्थापना कालमा। र हाम्रो चाहिँ बचत खासै ठुलो बचत थिएन त्यो बेलामा, 1,44,000 लगभग बचत थियो। अनि अब अहिले त्यो सानो पुँजीबाट सञ्चालन गर्दै आएको त्यो बेलामा चाहिँ 418 जना चाहिँ हाम्रो चाहिँ सेयर सदस्यहरू हुनुहुन्थ्यो। सेयर सदस्यहरू 9,063 जना पुग्नु भएको छ 53 सालदेखि अहिलेसम्म आइपुग्दा। अनि सेयर पुँजी हाम्रो अहिले 9 करोड लगभग 8 करोड 80 लाख सेयर पुँजी पुगेको छ। अनि संस्थामा सेयर सदस्यहरूको बचत 1 अरब 10 करोड पुगेको छ। अनि यो संस्थाले अहिले बाहिर चाहिँ सदस्यहरूलाई ऋण लगानी गर्दा 1 अरब 32 करोड ऋण लगानी गरेको छ र त्यो 1 अरब 32 करोड ऋण लगानी गर्न बचतबाट नपुग भएको रकम चाहिँ हामीले विभिन्न बैंकहरूबाट अहिले लगभग 26 करोड ऋण लिएर हाम्रो सदस्यहरूलाई चाहिँ ऋण लगानी गरेका छौँ। पशु बिमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। पशु बिमा अहिले पनि 600 भन्दा बढी पशुलाई हामीले बिमा गरिरहेका छौँ हैन। जिल्लाकै सहकारीहरूलाई चाहिने स्टेसनरी चिजहरू छाप्नुपर्ने चिजहरू, लेटर प्याडदेखि लिएर बिलहरू रसिदहरू लगायतका स्टेसनरीलाई आवश्यक पर्ने चाहिँ डकुमेन्टहरू छाप्नको लागि हामीले त्यहाँ चाहिँ यो संस्थाले पनि त्यसमा 10 लाख लगानी गरेर अरू सहकारीहरूबाट पनि लगानी सङ्कलन गरेर 29-30 लाखमा हामीले त्यहाँ सहकारी अफसेट प्रेस स्थापना गरेका छौँ। त्यसको पनि अफिस हाम्रो त्यहाँ सिमरामा हाम्रै अफिस बिल्डिङमा रहेको छ र त्यसबाट हामीलाई चाहिने हाम्रा चाहिँ प्रगति प्रतिवेदनहरू, हाम्रा चाहिँ क्यालेन्डरहरू, हाम्रा चाहिँ अरू ब्रोसरहरू जे जति हामीले छाप्नुपर्छ हामीले त्यहीँबाट छापेर हामी चाहिँ वितरण गर्ने गरेका छौँ। र यसरी छापाको काममा पनि हाम्रो संस्था र सहकारी अभियानले काम गरिरहेको छ। कुनै पनि समाजले उन्नति गर्नको लागि त्यहाँको शैक्षिक व्यवस्था राम्रो हुनुपर्छ। हो, यही ध्रुव सत्यलाई अंगीकार गर्दै सहकारीले सहकारी मान्यता अनुरूप निकै राम्रो विद्यालय पनि सञ्चालन गरिरहेको छ। करिब 1300 भन्दा बढी विद्यार्थी अध्ययनरत यस विद्यालयको नतिजा प्रत्येक वर्ष निकै राम्रो आउनु सहकारीको लागि निकै गौरवको कुरा हो, जसमा क्रियाशील यी शिक्षक शिक्षिका तथा कर्मचारीहरू पनि धन्यवादका पात्र बनेका छन्। जुन संस्थामा आर्थिक कुरा समयानुकूल, पारदर्शी र चुस्त हुन्छ त्यो संस्था स्वाभाविक रूपमा प्रगति पथमा लम्किन्छ।
साना किसान कृषि सहकारी संस्था लिमिटेड डुमरवाना खास गरी यो कुरामा निकै सचेत र पारदर्शी छ, जुन कुरा यो आत्मविश्वासी अभिव्यक्तिले स्पष्ट पार्छ। यो साना किसान कृषि सहकारी संस्था लिमिटेड डुमरवाना पार्कमा चाहिँ लेखाको कुरा गर्दाखेरि चाहिँ लेखा हामीले एकदमै आधुनिक प्रविधि अनुसार एकदम चुस्त दुरुस्त राखेका छौँ। हामीले हाम्रो प्रविधिमा चाहिँ अब लेखा समितिले 3 महिनामा हाम्रो लेखा समिति जाँच गर्ने र त्यसको विवरणहरू सञ्चालक समितिमा प्रष्ट रूपमा छलफल हुने गर्छ र हामीले चाहिँ 6 महिनामा इन्टरनल अडिटिङको लागि बाहिरबाट नै स्वतन्त्र लेखा परीक्षक सीहरूबाट नै हामीले इन्टरनल चाहिँ आन्तरिक लेखा परीक्षणहरू सम्पन्न गरेका हुन्छौँ र अन्तिममा लेखा परीक्षण पनि हाम्रो बाह्य लेखा परीक्षकबाटै स्वतन्त्र अडिटरहरूबाटै हुन्छ। लेखाको बारेमा चाहिँ हामीले अलिकति सिस्टमेटिक ढङ्गले सफ्टवेयरमा त्यो पनि एकीकृत गरेर हाम्रो 5वटै सेवा केन्द्रलाई चाहिँ एकीकृत गरेर एउटै सर्भरबाट चाहिँ हामीले भर्खरै सुरु गरेका छौँ। सबै सेवा केन्द्रहरूको चाहिँ केन्द्रमा एउटा सर्भर राखेरै हामीले आधुनिक एकीकृत प्रणालीबाट सुरु गरेका छौँ र निकट भविष्यमै हामीले चाहिँ अब अहिलेको आधुनिक प्रविधिहरू SMS ब्याङ्किङहरू, इन्टरनेट ब्याङ्किङहरू र मोबाइलबाट यो सूचित गर्ने अधिकारहरू, डिजिटलाइजेसनका कुराहरू, सदस्यलाई अब पेपरलेसका कुराहरू, सदस्य शिक्षाका कुराहरूलाई चाहिँ हामीले विशेष जोड दिँदैछौँ। आर्थिक मामलामा चाहिँ साना किसान सहकारी चाहिँ एकदमै पारदर्शी छ जस्तो हामीलाई लाग्छ। दर्शकवृन्द, एउटा सहकारीले सानो स्केलबाट सुरु गरेर 3वटा जिल्लासम्म पुग्नु अनि यति ठुलो स्केलमा काम गर्नु, यति धेरैजनालाई रोजगारी दिनु पक्कै पनि खुसीको कुरा हो। हामीले चाह्यौँ भने सकिँदो रहेछ। साना किसान सहकारी डुमरवाना 12का कथाहरू अझै पनि बाँकी छन्, सकिएका छैनन्। आउनुहोस् ती पनि एकैछिन हेरौँ। स्थानीय व्यक्तिहरूले सेवा लिन टाढा जानु उचित पनि हुँदैन र सम्भव पनि हुँदैन भन्ने कुरा आत्मसात गर्दै संस्थाले 6वटा सेवा केन्द्रहरू सञ्चालन गरी सेवाहरू उपलब्ध गराउँदै आएको छ, जसमा डुमरवाना सेवा केन्द्र, सिमरा सेवा केन्द्र, निजगढ सेवा केन्द्र, कतरुवा सेवा केन्द्र, कोल्बी सेवा केन्द्र र एकीकृत कृषि सेवा केन्द्र रहेका छन्, जसमध्ये 4वटाका आफ्नै भवन निर्माण भई सञ्चालनमा आइसकेका छन् भने बाँकी 2वटा पनि छिट्टै निर्माण हुने तयारीमा छन्। 6वटा मध्ये एकीकृत कृषि सेवा केन्द्र मौलापुर विशुद्ध फरक केन्द्र रहेको छ, जसमा कृषि यन्त्रशाला र सहकारी खाद्य उद्योग सञ्चालन भइरहेको छ। एउटा सहकारीले यतिसम्म दूरदर्शिता प्रस्तुत गर्नु पक्कै पनि उदाहरणीय कदम हो, जसले गर्दा कृषकले उचित मूल्य पनि पाएका छन्, उपभोक्ताले सस्तो मूल्यमा खरिद गर्न पनि पाएका छन् र बिचौलियाको बिगबिगी नियन्त्रण गर्न सहयोग पनि पुगेको छ। एउटा चाहिँ हामी कस्टमर हायरिङको कामहरू गर्छौँ, जुन कस्टमर हायरिङ अन्तर्गत चाहिँ हामीसँग 5 थान ट्र्याक्टरहरू छ। त्यो ट्र्याक्टरले चाहिँ हामीले अब यहाँको किसानहरूको मागअनुसारको अब जोताइमा अनि त्यसमा चाहिँ बिउहरू रोप्नको निम्ति अनि त्यो थ्रेसिङ गर्नको निम्ति ती इक्विपमेन्टहरू सबै अहिलेको नयाँ प्रविधि अनुसारको इक्विपमेन्टहरू जो आछ त्यो हामीसँग सबै छन्। त्यो अनुसार चाहिँ हामीले काम गर्छौँ सर। कस्टमर हायरिङको रेट चाहिँ हाम्रो यहाँ समिति छ, समितिले चाहिँ अब बजार भाउलाई पनि मध्यनजर गरेर अब त्यो बजार भाउभन्दा हाम्रो चाहिँ कम हुन्छ र त्यो चाहिँ हामीले निर्धारण गरेका हुन्छ। अर्को चाहिँ हामीले बिउ उत्पादन, बिउ प्रशोधनको काम गरेको छौँ र बिउ चाहिँ हामीले गहुँको मात्रै काम गरेको छौँ र गहुँको चाहिँ हामीले वार्षिक रूपमा 75 देखि हामीले 100 मेट्रिक टन चाहिँ गहुँको बिउको चाहिँ हामीले काम गरेको अवस्था छ भने अर्को चाहिँ हामीले यो भेगका किसानहरूले उत्पादन गरेको धान चाहिँ नेपाल सरकारले तोकेको समर्थन मूल्यमा हामीले खरिद गरेर अनि त्यो धानबाट चाहिँ हामीले चामल प्रशोधन गरेर अनि एक त यहाँको स्थानीय बजार अनि अर्को चाहिँ हजुरको हाम्रो छिमेकी जिल्लाहरू मकानपुर, चितवन, धादिङ अनि त्यसै गरी अब काठमाडौँसम्म चाहिँ हाम्रो चाहिँ उत्पादनहरू यता सिन्धुलीसम्म पनि सिन्धुली चाहिँ हाम्रो उत्पादन चाहिँ बिक्री वितरण भइरहेछ। यसमा 22वटा अन्तरसम्म छ भने लगभग यो 500वटासम्म छ। अनि यसमा अब ऋण लगानी भनेको हाम्रो विशेष गरेर व्यापार व्यवसाय अनि यो जुन पशु पालनमा चाहिँ हामीले सहुलियत ऋण ब्याज दरमा चाहिँ 9% को ब्याज दरमा पनि केही
हामीले लगानीहरू गरिरहेछौँ, किसानहरूलाई ऋण प्रवाह गरिरहेछौँ। सानोदेखि लिएर तपाईँको ठुलो व्यवसायहरूमा पनि लगानी गरेर चाहिँ एकदमै उपलब्धि भइरहेछ होइन। उहाँहरूको व्यापार व्यवसाय बढाइरहनु भएको छ। जसले थोरै लगानी गरेर 2 लाखदेखि सुरु गरेर हुन्छ सुरु भने तपाईँको पशुपालनमा पनि हामीले 15 लाखसम्म लगानी गर्न सकेका छौँ। जुन 2 लाख रुपियाँ ऋण लगानी गरेर हामीले सुरुमा चाहिँ किसानहरूलाई हामीले सहुलियत ब्याजदरमा ऋण लगानी गरेर केही गर्नुहोस् भनेर उहाँले पनि केही गर्छु भनेर जुन उद्देश्य लिएर जानुभएको थियो, उहाँले 2 लाखबाट आज 15 लाखसम्म चाहिँ ऋण लिएर व्यवसाय बढाएर तपाईँको कम्तीमा पनि 20-22वटासम्म गाईहरू उहाँले पालिरहनु भएको छ। सानो किसानबाट ऋण लिएर चाहिँ हामीले यहाँसम्म गर्न सकेका छौँ। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्ने कुराहरू पनि उहाँहरूबाट हामीले एकदमै पाएका छौँ होइन। त्यो नै हामीले चाहिँ सबभन्दा राम्रो मेन पोइन्ट होइन। हामीले धेरै राम्रो गरेका रहेछौँ जस्तो लाग्छ कि। डुमरवाना सेवा केन्द्रमा 2000+ सदस्यहरू हुनुहुन्छ अनि 22वटा अन्तर समूहहरू रहेको छ। त्यो अन्तर समूहहरूको बैठक मासिक रूपमा बस्छ। 10 गतेदेखिबाट 23 गते बिहानसम्म हाम्रो रेगुलर अन्तर समूहको बैठक चलिरहन्छ बिहान दिउँसो गरेर। त्यसमा चाहिँ सदस्यहरूको ऋण माग, लगानी असुली, विशेषतः हाम्रो यो सानो किसान कृषि सहकारी संस्थामा निम्न आय स्तर भएका एकदम धितो नभएका विपन्न सदस्यहरूदेखि लिएर एउटा उद्योग चलाउने उद्योगीहरूसम्म पनि जोडिनु भएको छ संस्थामा। अनि उहाँहरूको ऋण लगानी असुली प्रक्रियाहरू अनि धितो मूल्याङ्कनहरू गर्ने कामहरू अनि सदस्यहरूका अन्य गुनासाहरू, संस्थासँग जोडिएका कुराहरू, सञ्चालक समितिसँग जोडिएका कुराहरू, कर्मचारीहरूसँग जोडिएका कुराहरू, मलखातसँग जोडिएको कुराहरू, हामीले चामल कनिका ढुटोहरू बिक्री वितरण गरिरहेका छौँ, खादहरू कीटनाशक औषधिहरू वितरण गरिरहेका छौँ, त्यो अपुग भएका कुराहरू वा त्यससँग जोडिएका समस्याहरू, यी सबै कुराहरू चाहिँ सेवा केन्द्रले काम गर्छ। समूह 173वटा, शेयर सदस्य 993 जना चाहिँ हाम्रो शेयर सदस्यहरू हुनुहुन्छ। हाम्रो एउटा समूहमा चाहिँ 5 जना मिनिमम पनि 5 जना आबद्ध हुनुभएको छ। त्यसै गरी हाम्रो समूह भन्छ 10वटा, कम्तीमा 10वटा अन्तर समूहमा मिलेर एउटा अन्तर समूह, 10वटा चाहिँ हाम्रो यो सेवा केन्द्र अन्तर्गत अन्तर समूह छ। सदस्यले लिएर आउनुभएको बचतहरू कलेक्सन हुन्छ होइन। विभिन्न समूह बचत, एउटा सदस्यसँग आबद्ध भएको समूह बचत छ अनि डेली बचत पनि गर्ने गरेको छ। कलेक्टर भाइ हाम्रो हुनुहुन्छ, कलेक्सन गर्नुहुन्छ। अनि त्यसपछि हाम्रो फिक्स्ड डिपोजिटहरू पनि हुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। कृषकहरूले लगानी त गर्नुभएको छ, लगानी पनि गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ। कृषकले र सदस्यले सहयोग नगरेको भए संस्था यहाँ माथिसम्म जाँदैन थियो। संस्था माथि जानुको कारणै सदस्य हो, हाम्रो सरकारी सदस्य हो। लगभग हाम्रो सदस्य 1200 को हाराहारीमा छ अनि तपाईँको समूह 350 को हाराहारीमा छ र अन्तर समूह हाम्रो 22वटा रहेछ। कृषिमा यता विशेष गरी तपाईँको जस्तै गहुँ खेती भयो, धान खेती भयो, तरकारी खेती भयो, यिनीहरूमा लगानी भइरहेको छ। मकै खेती भयो हल्का फुल्कामा र विशेष गरी तपाईँको धान खेती हो। संस्थाको कामलाई प्रभावकारी बनाउन विभिन्न समिति र उपसमितिहरू निर्माण गरी जिम्मेवारी बाँडफाँड गरिएको छ, जसमा लेखा समिति, 6वटै सेवा केन्द्रका सञ्चालन उपसमितिहरू, पशु बिमा, सदस्य सुरक्षा तथा बचत उपसमिति, शिक्षा तथा तालिम उपसमिति रहेका छन्। जुन समिति तथा उपसमितिहरूले नियमित बैठक बस्ने, सदस्यहरू कहाँ आफै गएर अनुगमन गर्ने र सहयोग गर्ने आदि गर्ने गर्छन्। ती मध्येको एक लेखा समितिको बैठक भइरहेको समयमै हामी पुग्नु राम्रो संयोग थियो, जसको कारणले हामीले लेखा अर्थात् आर्थिक विषयमा थोरै भए पनि बुझ्ने अवसर पायौँ। लेखा परीक्षण आर्थिक पारदर्शिताको पाटो रहेका कारणले 1 अर्ब 75 करोडभन्दा बढी कारोबार गर्ने यस संस्था आर्थिक पारदर्शिता चुस्त दुरुस्त होस् भनी हामीहरू सिएद्वारा आलेप र मलेप दुवै गराउने गरेका छौँ र यसमा लेखा समिति साथमा रहेर हामीहरू सँगसँगै यो आलेप मलेप दुवै गराउने गरेका छौँ र बेला बेलामा ती 3 महिनामा लेखा समिति छुट्टै हिँडेर पनि यसलाई आलेप गर्ने गरेको छ र संस्थामा राम्रो गतिविधि सञ्चालन होस्
र आर्थिक पारदर्शिता होस् भन्ने हिसाबले संस्थामा नबिग्रोस्, संस्था चाहिँ राम्रो होस् भन्नका लागि चाहिँ देखिएका कमी कमजोरी हटाउनका लागि सुझाव दिने गरेका छौँ। संस्थाले आफ्ना शेयर सदस्यहरूको बचत तथा उनीहरूलाई प्रवाह गर्ने ऋणमा उचित समय सापेक्ष र फाइदाजनक ब्याजदर तोकी सेवा प्रदान गर्ने गरेको छ। संस्थाले आफ्ना शेयर सदस्यहरूलाई प्रदान गर्ने ऋण लिएर विभिन्न पेशा अपनाउने यी व्यवसायी तथा उद्यमीहरू निकै खुसी छन्, जुन स्वरोजगारी र उद्यमशीलताका गतिला कदम हुन्। त्यस्ता विभिन्न पेशा व्यवसाय मध्ये हामी पनि पुग्यौं केही स्थानमा। ती मध्येको यो एकीकृत कृषि फार्म, यो भैँसी पालन, बाख्रा पालन, रेस्टुरेन्ट सञ्चालन, कपडा पसल सञ्चालन, दालमोठ उद्योग, सिन्दुर उद्योग, फलफुल पसल आदि जीविकोपार्जन र शिक्षा स्वास्थ्य आदिका लागि कोसे ढुङ्गा बनेको कुरा प्रत्यक्ष देख्न र सुन्न पनि पायौँ। दालमोठ, फुरुन्दाना, अनि त्यहाँबाट यो 10 रुपियाँ खाले निम्किन, अनि केराउको पोका 10 रुपियाँ खाले, यस्तो साना साना तयारीहरू बनाउँछौँ हामी। हाम्रो नारायणघाट 2टा डिलर छ, हेटुँडामा एउटा डिलर छ, निजगढ छ, चपुर छ, अनि सिधुली छ एउटा डिलर। अनि अब हाम्रो सामान हेटुँडाबाट चाहिँ पालुङसम्म पुग्छ। पालुङ अब उनीहरू डिलरवालाले कहाँ कहाँ पुऱ्याउँछन् त्यहाँ पुग्छ। साना किसानबाट नि लिएको लोन 14.5 लाख रुपियाँ। अनि पछि यो गोठ बनाउन, घर वस्तु हाल्न भनेर गोठ पनि बनाइयो, अनि यसैमा हालियो गल्ला, घुमिरहेछ। धितो कारोबार मैले 1.5 लाखदेखिको गरेको, 50,000देखिको धितो कारोबारमै गएर बसेर मैले अहिलेसम्म सानो किसान छोडेन छैन, अनि कारोबार त्यतैबाट नि गर्छु। पहिला चाहिँ मैले सानो किसानबाट चाहिँ 2 लाख रुपियाँ ऋण निकालेको थिएँ सुरुमा चाहिँ। अनि त्यसपछि व्यवसाय बढाउनको लागि नपुगेको कारणले गर्दाखेरि मैले चाहिँ सानो किसानबाट 10 लाख रुपियाँ ऋण लिएर चाहिँ भैँसी चाहिँ सबै 7वटा भैँसी पुऱ्याएको। मासिक आम्दानी मेरो अहिले चाहिँ 1,25,000देखि 30,000सम्म हुन्छ मासिक चाहिँ। अब त्यसलाई खर्च मेन्टेनेन्स गर्दाखेरि जो 70-80 चाहिँ मेरो बच्छ। भने बेलामा जो आफूलाई आवश्यक अनुसार चाहिँ पुरा गरेछ। जे पनि आफूलाई खर्च चाहियो भने चट्ट गयो ल्यायो। पहिला मैले 2 लाखको माग गरेको थिएँ, 2 लाख रुपियाँ दिनुभयो। पछि 10 लाखको मागेँ, 10 लाख दिनु मेरो सबै व्यवस्था हेरेर दिनुभयो उहाँले। यसरी कुनै पनि समाज विकसित र समुन्नत बन्न त्यस समाजमा सुरु गरिने हामीलाई सानै लाग्ने यस्ता अभियानको ठूलो महत्त्व हुन्छ। एकता, सद्भाव, इमान्दारिता र निरन्तरताले नै यस्ता अभियान सफल हुन्छन् भन्ने उदाहरण यस संस्थाले प्रमाणित गरेको छ, जसले आफ्नै वरिपरि रहेका स्थानीय स्रोत साधन प्रयोग गर्दै बचत गर्ने र उद्यम गर्ने बानी बसाल्दै एकताको बाटोमा सबैलाई लम्किन प्रेरित गर्दै आफ्नो अभियान सञ्चालन गरिरहेको छ र यसले भविष्यमा स्वास्थ्य सेवा केन्द्र विस्तार लगायतका अन्य अत्यावश्यक क्षेत्रमा समेत सेवा विस्तार गर्ने लक्ष्य राखेको छ। अन्य कुनै पनि सहकारी संस्था र ब्याङ्कहरू नभएको अवस्थामा सानो किसान सहकारी संस्थाले चाहिँ यस क्षेत्रका किसानको, यस क्षेत्रका जनताहरूको चाहिँ जीवनस्तर उठाउन चाहिँ धेरै राम्रो भूमिका निभाएर चाहिँ कामहरू गर्दै आएको छ। सुरुको लगानी भनेको यस संस्थाबाटै गरेर म अगाडि बढेको हुँ। लगभग सबै जनताहरू, सबै घरधुरीहरू चाहिँ यस संस्थाका शेयर सदस्य भएका पनि छन् र सबै शेयर सदस्यहरूले चाहिँ कुनै माध्यमबाट चाहिँ आर्थिक कारोबार गरेका छन् र आफ्नो जीवनस्तर माथि उठाउन वैदेशिक रोजगारदेखि लिएर कृषि पेसादेखि लिएर साना घरेलु उद्योग, साना व्यवसायहरूदेखि लिएर हरेक कामहरू गर्न सफल भएर यहाँका जनताहरूको जीवनस्तर चाहिँ माथि बढाउन चाहिँ अग्रणी भूमिका निभाएको छ। हजुर दर्शकवृन्द, हामीले कार्यक्रममा बारम्बार भन्ने गरेका छौँ, अहिले समयको माग पनि हो, आवश्यकता पनि हो। सकेसम्म रोजगारीका लागि विदेश नजाउँ, स्वदेशमै स्वरोजगारी अपनाउँ। सके समुदाय मिलेर काम गरौँ, नसके व्यक्तिले भए पनि काम गरौँ। समुदाय स्तरबाट के कसरी काम गर्न सकिन्छ र रोजगारी सृजना गर्न सकिन्छ भन्ने उदाहरण आज हामीले पेश गर्यौँ। साँच्चै राम्रो काम गरेको छ साना किसान सहकारी डुमरवाना बाराले। यस्तै काम हामी पनि गर्न सक्छौँ कि यही नै गर्नुपर्छ भन्ने छैन। आउनुहोस् सोचौँ। यदि विदेश जानै छ भने धेरै कुरामा ध्यान पुर्याएर जाउँ। वैदेशिक रोजगार बोर्डमा यहाँले वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि जानकारी र सहयोगको लागि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा जसका ठेगानाहरू देखाइरहेका छौँ त्यो स्क्रिनमा देखेको नम्बरमा फोन गर्दा पैसा पनि पर्दैन। हामी कार्यक्रमको अन्तिम आएका छौँ। हामीले अब छुट्टिनुपर्छ एकैछिनमा, तर त्योभन्दा अगाडि जानकारी दिइहालौँ यहाँलाई। यो कार्यक्रम एनटिभी इटहरी र एनटिभी कोहलपुरका पर्दाहरूमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, जसको विषयमा स्क्रिनमा हामीले जानकारी दिइरहेका छौँ।
अर्को हप्ता फेरि पनि यस्तै कुनै ऊर्जाशील कथा लिएर आउँछौँ, उदाहरण लिएर आउँछौँ। हामीले गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए अर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो